म सबै जात जाति भाषाभाषी र सबै संस्कृतिमा आफ्नो संस्कारमा रमाउने समुदायले कसरी व्यवहार गरेको छ र कसरी अगाडि बढिराखेको छ भन्ने विषयवस्तु तपाईँ सबैले थाहा पाएकै कुरा हो। मिडिया आवाजविहीनहरूको आवाज चाहिँ हो। मिडिया खास गरी मुलुकको एउटा रक्त सञ्चार गर्ने क्षेत्र हो, जहाँनिर हामीले आफ्नो भूमिका निर्वाह गरिराखेका छौँ। तथापि मिडिया मात्रै गलत भइदियो भने त्यहाँ गलत कुराको सर्कुलेसन हुने गर्दछ। त्यसैले मिडिया संवेदनशील जगत हो र संवेदनशील जगतले संवेदन भएर चाहिँ समाचारहरू प्रवाह गर्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, नेपाल बहुजाति बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक देश हो र विविध धर्महरू अथवा यहाँ विविधताभित्र हाम्रो एकता छ, एकीबद्धता छ। हामी सबै नेपाली हो। पहिलो हामी यो धरतीको मानव हो, त्यसपछि हामी कुनै पनि समाजको नागरिक हो। अन्तत हामी एक आपसमा सम्बन्ध राखेर सद्भाव राखेर बस्ने पारिस्परिक समुदायको मान्छे हो। त्यसैले हामी सबैले जहाँ रहन्छौँ, जसरी बसेका छौँ, जुन अवस्थामा रहेका छौँ, त्यसरी बस्ने र एकले अर्कोलाई सम्मान, हामी सम्मान पाउनका लागि अरूलाई सम्मान दिनुपर्छ। अपमान दिनेले सम्मान कहिले पनि पाउन सक्दैन। अथवा हामीले विष वृक्ष रोपेर अमृतको कामना गरिराख्यौँ भने त्यो पनि प्राप्त हुन सक्दैन। त्यसैले अमृत पाउनका लागि अमृत नै रोप्नुपर्छ, अथवा धान पाउनका लागि धान रोप्ने हो, मकै रोपेर हामीले धान प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा हो। र विशेष गरी अब अहिले धर्मलाई धेरै मान्छेहरूले अथवा धेरै किसिमका मान्छेहरूले धर्म भनेको अफिम हो भन्ने पनि कुराले त्यसरी परिभाषित गरेको पनि हामी पाउने गर्छौँ। तथापि मलाई अहिले पनि लागिराखेको, मैले हिजो पनि भनिराखेका थिएँ, वास्तवमा यो भौतिक जगत भनेको एउटा आधार हो र अध्यात्म भनेको एउटा सिर हो। मैले बारम्बार पनि भनेको छु र जहाँ म बोल्ने गर्छु त्यो भनिराखेका छु। र हामी एकले अर्कालाई प्रेम गर्नुपर्छ र हरेक व्यक्ति शान्तिप्रिय बन्नुपर्छ भनेर हाम्रो यसभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि भनिसक्नु भएको छ। त्यसैले हामी सबै एक आपसमा शान्तिप्रिय मानिसको रूपमा बाँच्न सक्यौँ र एकले अर्कालाई चाहिँ सम्मान गर्न सक्यौँ भने सम्भवतः त्यहाँ कुनै पनि द्वन्द्व द्वेष भावना र विभिन्न किसिमको विवाद चाहिँ कहिले पनि जन्मिँदैन। त्यसैले विवाद जन्मिनका लागि अथवा हरेक समस्याहरू आफैबाट सृजना हुने गर्दछन् र त्यसको समाधानकर्ता पनि हामी सबै आफै बन्नुपर्छ भन्ने म तपाईँलाई सन्देश प्रवाह गर्न चाहन्छु। र हामी सबै नेपालमा बस्ने सबै नेपाली नागरिक हो। हामीले विभिन्न धर्म संस्कृति माने पनि हामी यही नेपालमा जन्मेका सबै मानिस भएको कारणले गर्दा एकले अर्कोलाई गर्ने सम्मान अथवा धार्मिक सहिष्णुताका आधारमा हामी बाँच्नुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ भन्ने नै हो। त्यसैले कसैले कसैलाई चाहिँ सिद्ध्याउन खोज्छ भने त्यहाँनिर ऊ सिद्धिन्छ भन्ने कुरा बुझ्नुपर्छ। अथवा मैले कसैलाई सिद्ध्याउन खोजिराखेको छु र त्यो प्रकारको मैले अलि चाहिँ अन्याय भाव अथवा द्वेष भाव राखेको छु, ईर्ष्या भाव राखेको छु भने त्यो ईर्ष्याले जन्ने भनेको मनै हो। त्यसैले तपाईँ हामीले को प्रति कस्तो व्यवहार गरेका छौँ त्यो अहिले पनि भनिराखेका छौँ। हामीले गर्ने कर्मले अरूले सिक्ने गर्छ, आगामी आउने नयाँ पुस्ताले सिक्छ र त्यही कुरा नै हाम्रो संस्कृति हो, सभ्यता हो। त्यसैले हामीले अहिले हाम्रो संस्कृति अथवा सभ्यता दिन सक्यौँ, त्यो व्यवहार छोड्न सक्यौँ भने मात्रै भोलिको पुस्ताले सही तरिकाले सिक्नेछ र भोलिको समाज सही बन्नेछ भन्ने कुरा हेर्का राख्नुपर्छ र त्यसको भोलिको समाजको सही सुसंस्कृत समाज निर्माणका निम्ति आजको हामी गुरु नै हो। त्यसैले हामी गुरु चाहिँ राम्रो भयो भने चेला राम्रो हुन्छ र मूल सफा भयो भने पानी तल चाहिँ सफा आउँछ। हामीले मूल सफा गर्नुपर्छ, तल पानी सफा खोज्ने होइन भन्ने कुरा म तपाईँहरू माझ राख्दै आगामी दिनहरूमा पनि मिडिया जगतले गर्ने काम र मिडियाले खास गरी नेपाली समाजमा अन्याय अत्याचार खिरहेको उत्पीडन वर्ग अल्पसङ्ख्यक लोपोन्मुख सीमान्तकृत वर्गका रूपमा योभन्दा अगाडि पनि त्यो प्रकारका समाचारहरू प्रवाह गर्दै आएको छ र आगामी दिनहरू पनि हामी त्यस्ता प्रकारका समाचारहरू प्रवाह गर्ने तपाईँहरूसँग प्रतिबद्धता जारी गर्दै आउँदै गरेको नयाँ वर्ष 2020 लागि खास क्रिस्चियन समुदायले पनि आज पनि लोगो राखेको छ, यो मा भिजिट 2020 भन्छ अथवा नेपाल भ्रमण वर्ष 2020 स्वागत गर्ने हामी यो सङ्घारमा भावनाले यो क्रिस्चियन समुदायले आज जसरी लोगो राखेको छ भोलिका दिनमा पनि त्यसरी सहयोग गर्ने अथवा पर्सि चाहिँ सरकारको त्यो कार्यक्रमलाई सफलीभूत पार्नका लागि पनि समावेश हुने जसरी प्रतिबद्धता गरेको छ त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै र आउँदै गरेको वर्षको नव वर्षको 2020 र यो क्रिसमसको यस सन्दर्भमा तपाईँ सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ बिट मान्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय मसीह।